बनाउँदै बिचमा चाहिँ लकडाउनले गर्दा धेरै कामहरू बिगार्यो हो कि नै भन्नु त। तर अर्को कुरा के छ भने लकडाउनले काम बिगारेर फेरि हामीले के भाषा भने 28 मिनटको डिएक्सन एउटा भन्दा 11 मिनटको एउटा सायद दुईटा काम गर्न दुईटै गर्नुपर्छ राम्रो ठाउँ सायद हुन सक्दैन भन्ने कुरा यसले हेर्नुस् न त्यति हामीले साथीहरु यहाँ उम्लिँदा हात खुट्टा पुरा दुख्न थाल्यो। हामी सायद यो लकडाउन भन्दा पहिला हामी गरेका थियौँ त्यो चाहिँ अब लकडाउन पछि जब लकडाउन खुलिसक्यो अब चाहिँ हामी त्यो गल्ती नगरौँ। यदि हामी त्यो गल्ती गरेनौँ भने सायद अब हामी सक्दैनौँ त्यति टाइम लागेन। सो म अशोक कुमार गिरी कति बस्छु र डिएक्सन सेक्टरमा अहिले लामो समय मेरो भइसक्यो डिएक्सनमा काम गरेको र डिएक्सनको बारेमा इन्फर्मेसन दिने उहाँ मेरो स्पोन्सर धनकुमार विश्वकर्मा तपाईँ पनि एउटा स्पोन्सरको माध्यमबाट यहाँ आउनु भएको छ यसैले सो म पनि एउटा स्पोन्सरको माध्यमबाट आएको हो। यहाँ धेरै साथीले के सोच्नुहुन्छ भने हामी जस्तै सुरु गरेको मान्छे होइन हो कम्पनीकै मान्छे हो कि कम्पनीले नै उनी राख्यो कि किनभने अब यसरी धेरै सफल भएका मान्छेहरूको बारेमा मान्छे त्यसरी सोचिन्छ हो। तर एक्चुअली त्यो होइन। म पनि कसैको इन्फर्मेसनबाट डिएक्सन चाहिँ सुरु गरेको थिएँ र उहाँको इन्फर्मेसन खासै तपाईँको चाहिँ के छ भने एउटा मान्छे भन्छ नि तपाईँको चाहिँ दिमागै घुमाइदिने खालको थिएन। सिम्पल उहाँको एउटा पोइन्ट थियो सिम्पल कुराले गर्दा चाहिँ म डिएक्सन सुरु गरेको थिएँ र मैले त्यसको बारेमा धेरै कुराहरू हजुरहरूले मैले भनिसकेको छु यही बेलामा चाहिँ रिपिट गर्न चाहन्न। सो यहाँ के छ भने एबाउट डिएक्सन कम्पनी हामी यदि सफल हुने हो भने हाम्रो चिजको बारेमा हामीले मजाले जानकारी लिनुपर्छ। के गल्ती भयो कुनै पनि ठाउँमा सबभन्दा फर्स्टमा तपाईँले एउटा कुरा के भन्न चाहन्छु भने दुनियाँको कुनै पनि प्लेटफर्म यदि तपाईँ श्रद्धाले काम गर्नुहुन्छ भने तपाईँ हरेक ठाउँमा तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ क्वालिटी गर्न सक्नुहुन्छ हरेक ठाउँमा डिएक्सन मात्र र डिएक्सनमा हुँदैन भन्ने कुरा पनि नसोच्नु होला। धेरै साथी बाहिरको हामी धेरै साथी छ मानव कोही चाहिँ इन्जिनियर हो अब डिएक्सनको बारेमा भन्नु सुने के भन्छ यो त गर्ने काम होइन हो। एउटा तपाईँको मानव कुनै व्यापारी ठिक छ तपाईँको 50 लाखको पसल खोलेर काम गरिरहेको छ यो तपाईँ डिएक्सनको बारेमा भन्नु छैन यो त हामीलाई सुटेबल छैन तपाईँलाई के सुटेबल छ 50 लाख लगाएर चाहिँ बिहानदेखि बेलुकासम्म दुकानमा बसेर गेस्टिङ बनाउन सुटेबल छ अरू केही छैन। त्योभन्दा राम्रो तपाईँ आफ्नो डिएक्सनमा अपर्च्युनिटीहरू भएको छैन भन्ने के छ भने हरेक मान्छे चाहिँ अलग अलग बिजनेसको बारेमा जुन के हुन्छ एउटा कमेन्ट गरेको हुन्छ नि र यदि हामी हाम्रो बारेमा बुझ्यौँ भने हामी पनि धेरै मान्छेहरू एउटा मार्गदर्शकको रूपमा चाहिँ हामी यो बिजनेस अगाडि बढाउन सक्छौँ र एउटा अपर्च्युनिटीको रूपमा चाहिँ हामी हरेक मान्छेलाई चाहिँ बिजनेसको बारेमा चाहिँ एउटा अपर्च्युनिटी हामी दिन सक्छौँ यसैले सो हाम्रो कम्पनीको बारेमा हामीले के छ डिएक्सनको बारेमा हामीले आज हामी यो बिजनेस सुरु गर्यौँ भोलि हामी सफल हुन्छौँ त्यसको लागि कमसेकम हामी धेरै साथीहरूसँग हाम्रो बारेमा कुरा गर्नुपर्ने हुन्छ। सो तपाईँले के थाहा छ डिएक्सनको बारेमा यदि थाहा छैन भने हामी के गर्ने अब रिसर्च गर्ने हो सिक्ने सिक्ने कि नसिक्ने कुनै पनि ठाउँमा तपाईँको अहिलेको अवस्थाले यदि तपाईँ काम गर्नुहुन्छ भने तपाईँ सायद सफल गर्न गाह्रो हुन्छ। जस्तै मानौँ म काँच लगाइरहेको छु अब तपाईँ कति दिनदेखि काँच लगाइरहेको भएको 5 महिनादेखि अब 5 महिनादेखि तपाईँ काँच लगाउनु भएको छ भने तपाईँ कम्प्लिट स्पोर्ट भइसक्नु भयो त काममा होइन नि तपाईको 5 सालदेखि काँच लगाउनु मान्छे छ तपाईँभन्दा चाहिँ स्पोर्ट यसैले जुनै चिज तपाईँको ठ्याक्कै अगाडि गाडी आउँदाखेरि कसरी त्यो ब्रेक खाने कसरी राइट काट्ने कसरी त्यो मतलब नाक फुट्ने गरी जोगाउने भन्ने आइडिया साथीहरूलाई धेरै होला नि हो। त्यही भएर हामी पनि के गर्नुपर्छ भने हाम्रो कम्पनीको बारेमा मजाले चाहिँ हामी जानकारी गर्नुपर्छ कि भोलि हामी धेरै साथीहरू चाहिँ हामीले भन्नै पर्छ। त्यही भएर सिम्पल कुरा गर्दाखेरि यहाँ के लेखेको छ हामी हेर्न सक्छौँ त्यति राम्रोसँग त लेखेको छैन तर तपाईँले हेर्न पनि सक्नुहुन्छ द वर्ल्ड्स लेखेको छ के द वर्ल्ड्स लार्जेस्ट ज्ञानोडर्मा कम्पनी के लेखेको छ डिएक्सन भनेपछि दुनियाँकै सबभन्दा ठुलो ज्ञानोडर्मा हो बनाउने कम्पनी। अब तपाईँ कुन कम्पनीमा काम गर्नु भएको छ साबुन बेच्ने कम्पनी हो है हाम्रो यहाँ धेरै साथीले के भन्छ अरे साबुन बेच्ने कम्पनी कफी बेच्ने कम्पनीबाट यो साबुन बेच्ने कम्पनीमध्ये कम्पनी हो यो के हो यो तपाईँको वर्ल्डको लार्जेस्ट ज्ञानडर्मा कम्पनी दुनियाँको सबभन्दा ठुलो ज्ञानडर्मा बनाउने कम्पनी हो यस दुनियाँको म नेपालको कुरा गरेको छैन भने तपाईँ हामी महान कम्पनीमा छौँ कि छैनौँ पहिला त हामीले यो ढुक्क हुनु पर्यो नि हो। अर्को कुरा के छ भने ठिक छ मलेसियामा चाहिँ
कम्पनी हुँदा दुनियाँको लार्जेस्ट कम्पनी थियो, सबभन्दा ठुलो थियो। तर अहिले जुन इन्डियामा बनिरहेछ त्यो मलेसियाभन्दा 3 गुणा ठुलो छ, जुन अहिले इन्डियामा बनिरहेछ। अब यो कम्पनी कुन क्वालिटीमा आउँछ, कुन क्याटेगोरीमा आउँछ भने अब त कुनै गोलै छैन, यसैले कुनै अरू कम्पनीसँग त तुलनै छैन। त्यस्तो महान कम्पनीमा हामी काम गर्छौँ। आज के गाउँ छ तपाईँ हामीमा? यदि हामी सफल हुने हो भने त भोलि साथीले हामी एक्सप्लेन गर्नु पर्यो। अब यदि तपाईको तपाईँ कुनै ठाउँमा काम गर्नु छ, तपाईले नै डाउट छ भने तपाईँ अगाडि बढ्न एकदम गाह्रो छ। सो यति बुझ्दा हुन्छ कि हामी दुनियाँको सबभन्दा ठुलो, दुनियाँकै ठुलो ज्ञानोडरमा कम्पनीमा हामी काम गर्दैछौँ भनेपछि सिद्धियो। अब त्यो भन्दा ठुलो केही पनि छैन हो। अर्को कुरा यहाँ के लेखेको छ, कम्पनीकै बारेमा कुरा गर्दाखेरि यहाँ के छ तपाईको, हामी यसरी हेर्न सक्छौँ वन टोटल कम्पनी। हामी यसरी मजाले पढ्न पनि सक्छौँ। वन टोटल कम्पनी भनेपछि तपाईको फ्याक्ट्री हाम्रो आफ्नै छ, डिएक्सन कम्पनीको आफ्नै फ्याक्ट्री छ। डिएक्सन कम्पनीको प्रोडक्टलाई रिसर्च गर्ने मान्छे हाम्रो कम्पनी फाउन्डर यसैनो रिसर्चर साइन्टिस्ट ऊ आफै हो। यसैनो डिएक्सन कम्पनीले जति पनि प्रोडक्टहरु म्यानुफ्याक्चर गर्छ त्यो आफ्नो टेक्नोलोजीले युज म्यानुफ्याक्चर गर्छ। यो बाहिरदेखि हैन मान्छे राखेर हैन त्यसपछि उसँग रिसर्च गराएर त्यसपछि पैसा इन्भेस्टमेन्ट गरेर त्यो हाम्रो कम्पनीले अहिले काम गरेको छैन। यो टोटल काम चाहिँ के गर्छ, आफै गर्छ। यो हाम्रो तपाईको जस्तै यो घुस, हाम्रो घुसहरु भयो हो, त्यसपछि मसरुमहरु उत्पादन गर्नु पर्यो, त्यसपछि फ्याक्ट्रीमा कच्चा पदार्थ ल्याएर चाहिँ सामान बनाउनु पर्यो। टोटल काम हाम्रो कम्पनी के गर्छ, आफै गर्छ। यदि हामी बुझ्दा हुन्छ हो। त्यसले के भन्छ, वन टोटल कम्पनी, टोटल काम कम्पनीले आफै गर्छ र यो दुनियाँको पहिलो कम्पनी हो जुन तपाईको एउटै कम्पनीले टोटल काम आफै गर्ने। दुनियाँको के हो, यो पहिलो कम्पनी हो। कुरा बुझ्नुभयो? अब तपाई विचार गर्नुस्, कुनै पनि मान्छे यदि तपाईसँग कुरा गर्छ भने त उनीहरुको प्रोडक्ट कहाँबाट आउँछ, उनीहरुको प्रोडक्टको क्वालिटी चाहिँ के हो र कुन कम्पनीले प्रोडक्ट बनाउँछ भन्दा त हाम्रो कम्पनी त उनीहरु भन्दा जहिले पनि बेटर हुन्छ नि। सो हामी मजाले भन्न मिल्यो। अर्को कुरा के छ, वन माइन्ड। हरेक मान्छेको देशमा जतिजना हामी काम गर्दैछौँ हरेक मान्छेको सोच एउटै छ। हाम्रो सोच के हो, हेल्थ एन्ड वेल्थ। हाम्रो सोच के हो, पहिला स्वस्थ हुने अनि हुँदै पैसा कमाउने हो। यहाँ लेखेको पैसा हेल्थ, त्यसपछि तपाईको यहाँ लेखेको होला यो के भन्छ, वेलनेस, मतलब पैसा कमाउने हैन। हामी चाहिँ स्वस्थ हुने र त्यसमा के हुन्छ, पैसा पनि कमाउने। स्वस्थ हुँदा मतलब हरेक सेक्टरमा मान्छेले के गर्ने, सपोर्ट गर्ने सिस्टम भएको हुनाले हामी चाहिँ यहाँ हरेक साथीहरुको टार्गेट के छ, वन माइन्ड। त्यसपछि हामी माथि हेर्न सक्छौँ हाम्रो चाहिँ वन वर्ल्ड वन मार्केट। वन वर्ल्ड वन मार्केट भनेपछि के हो, एक संसार एक बजार हो। जस्तै अहिले हामी मानव तपाईहरु हामी एउटा आईडी कार्ड बनायो डिएक्सनमा हो। त्यो आईडी कार्ड फ्रीमा बनाउनु भएको हो नि, पैसा त लाग्दैन, दुईटा फोटो हो र एउटा फोटो काप्नु त्यति हो है। त्यसपछि त्यो आईडी कार्डमा यदि तपाईको कोही साथी इन्डियाबाट यदि साबुन किन्यो भने त्यही आईडीमा उले तपाईको इन्डियामा साबुन किन्न पाउँछ, त्यही आईडीमा। र त्यसको जुन पोइन्ट हुन्छ त्यो तपाई आफ्नो मोबाइलमा आफ्नो सिस्टममा तपाई चाहिँ नेपालमा बसेर हेर्न पाउनुहुन्छ। यदि तपाईसँग सिस्टम छैन भने तपाईको स्पोन्सरले भनेर तपाईको आईडीमा टिभी भयो कि भएन तपाई स्पोन्सरको माध्यमबाट तपाई टिभी हेर्न सक्नुहुन्छ। आशा क्लियर? अर्को कुरा के छ भने सेम त्यही आईडी नम्बर। यदि जस्तै मानौ हामी यहाँ अहिले कति जना छौँ, मानौ जति जना भए पनि हामी अहिले नेपालमा छौँ। हाम्रो कोही आफन्ती कतारमा हो, हाम्रो कोही आफन्ती अस्ट्रेलियामा होला, हाम्रो कोही आफन्ती जापानमा होला, हाम्रो कोही आफन्ती युएसएमा हो, अरू ठाउँमा पनि हुन सक्नुहुन्छ। अब उहाँहरू यदि राम्रो प्रोडक्ट युज गर्ने हो भने डिएक्सन कम्पनीको जति पनि प्रोडक्टहरू छ यो वर्ल्डको ब्रान्डेड प्रोडक्ट, वर्ल्ड क्लास प्रोडक्ट हो। यो एउटा मात्रै नेपालको लागि सुटेबल भएर बनाएको होइन। तपाईँ हामी सायद न्युजमा हेरिराखेका छौँ, धेरै त्यस्तो पेस्टहरू हुन्छ जुन तपाईको इन्डियामा मात्रै आउँछ युज गर्ने, बाहिर देशमा युज गर्न मिल्दैन। किनभने इन्डियामा सस्तो र बेक्वालिटीको चाहिँ प्रोडक्ट चल्ने भएको हुनाले। तर अरूतिर के हुन्छ, तपाईको चाहिँ कम्प्लिट त्यो प्रोडक्टमा केमिकल कति छ, त्यो प्रोडक्ट युज गर्दाखेरि मान्छेले कति गर्छ, त्यो प्रोडक्टहरू युज गर्दाखेरि पछि मान्छेहरूको पार्टमा कति साइड इफेक्ट गर्दैन। त्यो हरेक प्रोडक्ट चेक गरिसकेपछि सुटेबल भएपछि बल्ल त्यो प्रोडक्टलाई चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ एलाउ गर्छ। यसैले त्यही भएर हामी के हेर्न मिल्छ भने हाम्रो जुन प्रोडक्ट हो यो प्रोडक्ट
एउटा नेपालको लागि मात्रै रिसर्च गरेर बनाएको होइन, यो वर्ल्ड क्लास प्रोडक्ट हो। यो दुनियाँको हरेक ठाउँमा हामी यही प्रोडक्ट हो, यही रेन्ज हो र हरेक मान्छेले यही प्रोडक्ट युज गर्न मिल्छ र युज गरिरहेछ भने हामी इन्फर्मेसन दिउँ ल भाइ दाइ जो पनि हुनुहुन्छ होइन, साबुन युज गर्नुहोस्, रिएक्सनको राम्रो छ। भोलि एलर्जी लिएर ड्युबी लिएर नेपाल फर्किनु भन्दा बरु 2 रुपियाँ धेरै लाग्छ, साबुन युज गर्नुहोस् भन्नु मिल्छ कि मिल्दैन? मिल्दैन। तपाईँ त्यसरी यदि भन्नुभयो भने उहाँले एउटा साबुन किन्नुभयो भने त्यसको पोइन्ट तपाईँको सिस्टममा नेपालमा दिनुहुन्छ र त्यसको बोनस तपाईँ नेपालमा पाउनुहुन्छ भने तपाईँ एकचोटि विचार गर्नुहोस्। म 80 लाख रुपियाँ लगाएर डाक्टर साहेब हो, म डाइरेक्ट इन्डियामा गएर म डाक्टर मानौ न नोकरी गर्न चाहन्छु, म पैसा कमाउन चाहन्छु भने बिना परमिसन त्यहाँ काम गर्न पाइन्छ? म ठिक छ, म अरू कुरो ठिक छ, म नेपालमा डाक्टर हो, म नेपालमा गएर आफ्नो क्लिनिक खोलेर बस्न मिल्छ? बिना परमिसन मिल्दैन नि। तर डिएक्सनमा तपाईँ फ्रीमा आइडी कार्ड बनाउनु भएको छ, तपाईँ वर्ल्डमा कुनै पनि ठाउँमा तपाईँको प्रोडक्ट सेल भएर तपाईँ पैसा कमाउन सक्नुहुन्छ, त्यसको लागि कुनै पनि परमिसन चाहिएन भने तपाईँ हामी कति पर्सेन्ट ठाउँमा छौँ, तपाईँ हामी झुट बोल्नुहुन्छ। गल्ती बोले? तर हामी यसलाई युज गर्न सिक्नु पर्यो। राम्रो ठाउँ छ तर युज गर्न त सिक्नु पर्यो नि। यदि तपाईँ युजै गर्नु भएन भने अलि हुन्छ? हुँदैन। सो यो हामी मजाले बुझ्ने हाम्रो कम्पनीको बारेमा कि हाम्रो कम्पनी के हो, हाम्रो कम्पनीमा के छ सिद्धान्तहरू, हाम्रो कम्पनीको सिद्धान्तहरू के छ हामी बुझ्यौँ भने हामीले सजिलो हुन्छ। सो यहाँ के लेखेको छ, हाउ इज द प्रोडक्ट, हाम्रो प्रोडक्ट कस्तो छ। हामी जतिजना साथीहरू छौँ, जस्तै यो मानौ न हामीसँग धेरै सामानहरू छ, मानौ इक्जाम्पल हामी बोर्डसँग केही कुरा गरौँ हो, त्यसपछि अब हामी मानौ अरू हामीसँग मसाज ओइलहरू छ, हामीसँग डे क्रिमहरू छ, यो जति पनि प्रोडक्ट तपाईँ हामीसँग छ, यो प्रोडक्ट पनि बाहिरको प्रोडक्ट जस्तै हो। हामी मजाले बुझ्ने है हाम्रो प्रोडक्टको बारेमा। सो क्लियर हुने यहाँ के लेखेको छ, सिम्पल, तपाईँ गुगलमा जानुहोस् र सर्च गर्नुहोस्, डिएक्सन यहाँ लेखेको छ नि, यहाँ लेखेको छ डिएक्सन स्पारुलिना, त्यसपछि नासा, यसरी सर्च गर्नुहोस्। नासाले के प्रुभ गरेको छ स्पाना, डिएक्सन स्पानाको बारेमा, हेर्न मिल्छ मिल्दैन? जस्तै अहिले के भइरहेछ भने यो त नर्मल प्रोडक्ट हो, हामी के भन्छौँ यो नर्मल प्रोडक्ट हो, धेरै मान्छेहरू भन्छ नर्मल प्रोडक्ट हो। अब नर्मल प्रोडक्ट हो भने त नासाले प्रुभ गरेपछि त नर्मल प्रोडक्ट भन्न मिलेन नि। तपाईँ गुगलमा गएर सर्च गर्नुहोस्, तपाईँ हामी भन्दा त गुगलले धेरै जाने होला नि, के गल्ती बोले? र नासाले के गरेको छ भने रिसर्च गरेर त्यहाँ हालेको यो चाहिँ तपाईँको चाहिँ एउटा सर्टिफिकेट हो। उसले के हालेको छ भने हामी यहाँ इङ्ग्लिसमा पढ्न मन लाग्छ भने तपाईँ इङ्ग्लिसमा पढ्नुहोस् होइन, नेपालीमा पढ्न लाग्छ भने हिन्दीमा यहाँ लेखेको छ, तपाईँ हिन्दीमा पढ्नुहोस्। यहाँ के लेखेको छ, टेस्टेस होइन, डोन्ट बाई कासा फाउन्ड स्पाना टु बी एन एक्सलेन्ट compact space food for and store 1 kg of spana is equal to 1000 kg of stored vegetables। मतलब क्या लिखा था, नासा द्वारा किया गया परीक्षणों में मतलब नासा द्वारा, ठीक है, नासा द्वारा किया गया परीक्षणों में पाया गया कि स्पाना अंतरिक्ष यात्रियों के लिए एक उत्कृष्ट कॉम्पैक्ट मतलब अंतरिक्ष भोजन है। मतलब नासा द्वारा के गरेको छ यो रिसर्च भएको कि अन्तरिक्षमा जाने जुन तपाईको अन्तरिक्षयानहरू हुन्छ नि उनीहरूको लागि सबभन्दा बेटर भनेपछि यो फुड हो भनेर चाहिँ स्पाना भने नासाले चाहिँ प्रुभ गरेको छ। फेरि उले के भनेको छ भने 1 किलो स्पाना भनेपछि 1000 किलोग्राम मिश्रित सब्जी के बराबर है। मतलब 1 किलो स्पारुलिना के हुन्छ 1000 किलो तपाईको चाहिँ त्यो पनि ब्रान्डेड सब्जी क्वालिटी सब्जी बराबर हुन्छ रे 1 किलो स्पाना मात्रै। अब इक्जाम्पल लिऊ, हाम्रो एउटा स्पारुलिना ठुलो कति रुपैयाँ पर्छ, धेरै भन्दा धेरै पर्यो भने मुस्किलले 2000 रुपैयाँ हो, 2000। अब हामी बिहान क्याल्कुलेट गर्दै थियौं समथिङ तपाईको 9 वटा डिब्बा 9 वटा 9.5 वटा डिब्बालाई 1 किलो पुग्छ। तपाईं पनि क्याल्कुलेट गर्नुस् है, 9 वटा 9.5 वटा डिब्बा छैन भने 10 वटा डिब्बा भनेपछि 1 किलो पुग्छ। अब तपाईं 10 वटै पुग्यो भने 10 दुना 20000 नेपाली 20000 मा तपाईं 1 किलो स्पाना पाउनुभयो। अनि तपाईं सब्जी 1000 1 किलो अहिले एउटा राम्रो सब्जी एकदम राम्रो पनि होइन, तपाईको सिजनै नभएको सब्जी त 150-200 रुपैयाँ किलो पर्छ हो। नर्मल सब्जीको कुरा गरौँ भने कम से कम 1 किलो सब्जीको पैसा अहिले तपाईको रेशियो हेर्दाखेरि 70 रुपैयाँ त पर्छ। यस 70 रुपैयाँको कुरा गरौँ, त्यो भन्दा माथि पहिला गरौँ, त्यो भन्दा तल पनि नगरौँ किनभने त्यो भन्दा तल मान्छे थोरै मान्छे खान्छ हैन। अब 70 गरौँ, अब तपाई 70 * 1000 गर्नुभयो भने पैसा कति रुपैयाँ पर्छ? 70000 पर्यो।
विचार गर्नुहोस्, तपाईँ 70,000 को खानु र 20,000 को खानुमा त फरक छ नि। यस 50,000 तपाईको सेभिङ भयो। मात्रै नि तपाईँ स्पानको बारेमा बुझ्नुभयो हो। अर्को कुरा हामी फेरि तपाईँ यही रिसर्चमा हेर्नुहोस् हैन, यही तपाईँ रिसर्चमा हेर्नुहोस्, त्यहाँ के लेखेको छ भने हामी अन्डामा जुन तपाईको प्रोटिन हुन्छ, अन्डा भन्दा 100 गुणा तपाईको 6 गुणा धेरै प्रोटिन स्पारुलिनामा हुन्छ भन्छ। अन्डा भन्दा 6 गुणा धेरै प्रोटिन स्पारुलिनामा हुन्छ। अब हामी मात्रै के बुझ्यो भने एउटा अन्डा कति रुपैयाँमा पाउँछौँ हामी? 15 रुपैयाँ। कहाँ 10 रुपैयाँमा अन्डा 15 हैन। यसमा लोकलको कुरा गरेको छैन है। 15 रुपैयाँमा तपाईको चाहिँ दुकानमा अन्डा पाइन्छ। लोकल 20 रुपैयाँ भन्दा माथि पर्छ हो। अन्डाको रेट मलाई थाहा छ। अब 15 रुपैयाँ पर्यो भने तपाईँ विचार गर्नुहोस्, कमसे कम तपाईको चाहिँ 3 वटा स्पाना बराबर नेपाली क्याल्कुलेट गर्दाखेरि 6 रुपैयाँ एउटा क्याप्सुलको स्पानाको पर्छ हो। र ठीक छ, 6 रुपैयाँ पर्यो भने पनि त 18 रुपैयाँ। तपाईको 3 वटा स्पाना बराबर तपाईको एउटा अन्डाको पैसा पर्छ। तर अन्डामा तपाईको जुन भिटामिन्स पाउनुहुन्छ त्यसको 6 गुणा धेरै प्रोटिन तपाईँ स्पानामा पाउनुहुन्छ भने सस्तो पनि भयो हो। अर्को कुरा के हुन्छ, तपाईको राम्रो पनि भयो, 6 गुणा बढी प्रोटिन पाइयो कि हो। अर्को कुरा के हुन्छ भने अब धेरै त्यस्ता साथीहरू हामी अन्डा अहिले खान मिल्दैन किनभने गर्मी आइसक्यो, गाह्रो हुन्छ। तर भेजिटेबल भनेपछि त हामी स्पाना त मजाले खान मिल्यो नि हो, किन भन्दा अब त्यो भनेपछि के हुन्छ भने हामी धेरै साथीहरूलाई क्याल्सियम भनेपछि के हुन्छ, दुध हामी खान्छौँ, दुधमा क्याल्सियम हुन्छ, त्यसको 10 गुणा बढी क्याल्सियम तपाईको स्पारुलिनामा हुन्छ, 10 गुणा बढी। हामी गाजर खान्छौँ, गाजर भनेपछि अब क्यारोट भन्छ इङ्ग्लिसमा हो, त्यसको 100 गुणा बढी गाजरमा जुन क्यारेटमा तपाईको भिटामिन ए पाउनुहुन्छ 100 गुणा तपाईको के हुन्छ बढी तपाईको चाहिँ स्पानामा पाइन्छ। भने अब तपाईँ यति चीज खानुहुन्छ भने त्यसको पैसा तपाईले जोड्नुहुन्छ भने त्यो थोरै पैसा हुन्छ। तर हामी नर्मल स्पाना खाँदा पनि हामी चाहिँ मजाले त्यो न्युट्रिसनहरु हामी पाउन सक्छौं। भने तपाईको प्रोडक्ट कस्तो छ, वर्ल्ड बेस्ट हामी बुझ्नु पर्यो तपाईको प्रोडक्ट कस्तो छ, राम्रो छ कि राम्रो छैन, यो कुरा त हामी बुझ्नु। भोलि त्यही कुरा हामी के गर्ने, बाहिर गएर कुरा गर्ने। जस्तै अहिले लकडाउनमा हरेक मान्छेले टेन्सन के थियो, लकडाउनमा हरेक मान्छेले के टेन्सन, स्वास्थ्यप्रति, कोरोनाप्रति टेन्सन हो। कोरोना समात्यो भने के हुन्छ हो कि नहीं कोरोना। अब दुनियाँले कोरोनाको टेन्सन छ, अनि WHO ले के भन्छ, कोरोनालाई भगाउनको लागि मात्रै तपाईको चाहिँ इम्युनिटी पावर स्ट्रङ गर्नुस्, इम्युनिटी पावर स्ट्रङ त्यो भन्दा अरु कुनै उपाय छैन हो। कोरोना आउनु भन्दा पहिला डाक्टर ठुलो कुरा गर्थे, कोही भन्थेमा MD हो, कोही भन्थेमा DM हो, कोही भन्थेमा MBBS हो। तर कोरोना आएपछि कोही काम गर्न चाहेन हो। अब धेरै मान्छेहरु चाहिँ काम गर्यो हैन, अब डराएर होला कि के गरेर होला हैन। धेरै मान्छे भन्छ नि कोरोना कालमा कोही डाक्टरहरु मजाले काम गर्यो, भगवान हो, भगवान भए त डरले भगवान हैन। भोलि कोरोनामा हस्पिटल आएन भए त्यसको नोकरी जाँदैन, जान्छ भन्छ त। अब माओवादीको टाइममा जो मान्छे माओवादीदेखि भाग्यो हो त्यो मान्छेको नोकरी अहिले छ छैन नि। त्यो त नोकरीले गर्दा बिचारा डट्नु पर्यो नि त, अब डट्नु पर्यो कि त नोकरी जोगाउन त डट्नु पर्यो हो। अहिलेको कन्डिसन त्यही। तर हामीसँग यति राम्रो प्रोडक्टहरु छ यसैनो, यदि त्यो प्रोडक्टको बारेमा हामी मजाले साथीहरुले एक्सप्लेन गर्न सक्यो भने हरेक मान्छे 2 वटा 3 वटा स्पाना त युज गर्छ। यहाँ धेरै साथीहरुको समस्या के छ, महँगो छ भन्छ हो। हामी नास्तामा कम से कम भए पनि 1 प्लेट चाउमिन त खान्छौँ, धेरै साथीहरु हामी खान्छौँ। यो दुकान खोलेको जति मान्छे छ सब खान्छ 1 प्लेट चाउमिन हो, धेरै खानुहुन्छ। अब तपाई विचार गर्नुस्, 1 प्लेट चाउमिन खानुहुन्छ भने तपाई 60 रुपैयाँ खर्च हुन्छ। 60 रुपैयाँमा तपाई 10 वटा स्पाना खानुहुन्छ, 10 केजी स्पाना खानुहुन्छ यसैनो। अब तपाई विचार गर्नुस् कि चाउमिन खाँदा तपाईले जुन न्युट्रिसन तपाई पाउनुहुन्छ अनि तपाई स्पाना खाँदा त्यो न्युट्रिसन पाउनुहुन्छ भने यति बुझिसकेपछि त कोही पनि मान्छे चाउमिन खान मान्दैन। चाउमिन भन्दा त स्पानै खान मान्छ नि। ठीक छ, तपाई पेट भर्नु पर्यो चाउमिनै खानुस्, त्यसको साथमा तपाई न्युट्रिसन पुरा गर्नको लागि 3 टा स्पाना खानुस्, कुनै समस्या छ? अब यति बिचारा दुकान खोलेर मान्छेहरु पैसा कमाइराछ हो, कमाइराछ र हरेक मान्छेले कसैले सुगर छ, कसैले प्रेसर छ, कसैले ग्यास्ट्रिक छ। अब त्यो मान्छेले हामी यसरी स्पानाको बारेमा मजाले बुझाएर यदि कुरा गरिदियो भने त तपाई 1 दिनमा 20 वटा स्पाना बेच्न सक्नुहुन्छ। बिक्छ बिक्दैन? कुरा त गर्नु पर्यो नि। अब आफू पुरै बुझे छैन अनि बोलेछ नि कहाँ बिक्छ
कुरा त बुझेर बोल्दा बित्छ नि। आज विचार गर्नुस्, आज यति धेरै पैसा कमाउने मान्छे त्यो स्वास्थ्यको लागि अलिकति भए पनि केयर गर्दैन होला? गर्छ नि, तर तपाईँले राम्रोसँगले बुझाउन सक्नुभयो भने, हो कि नै? यो हामी पैसा त कमाउँदैछौँ र स्वास्थ्यको लागि हामी के गर्दैछौँ? तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँ यसरी डिएक्सन स्पानर नासाको बारेमा तपाईँ सर्च गर्नुहोस्, नासाले स्पानरको बारेमा के भनेको छ, तपाईँ त्यो कुरा बुझेर त्यसपछि तपाईँ डिएक्सन कम्पनीको प्रोडक्ट युज गर्नुहोस् भनेपछि उनी तपाईँको कुरा भन्छ। तपाईँको एउटा माध्यम मात्रै हो यो सानो, तर काम गर्ने भनेपछि सपोर्ट गर्ने त नासा तपाईँको चाहिँ संस्था भयो नि यो सानो। त्यसरी गरेपछि के भयो, तपाईँको प्रोडक्ट सेल हुन एकदम सजिलो हुन्छ, प्रोडक्ट एकदम मजाले सेल हुन्छ कि हुँदैन? हुन्छ नि। त्यसपछि बाहिर हामी जान्छौँ अनि साबुन हामीसँग छ, साबुनको बारेमा कुरा गर्छौँ अनि एउटाले भन्छ महँगो छ भन्छ। महँगो त क्वालिटीमा हुन्छ नि, महँगो त क्वालिटीमा हुन्छ। हामी यति धेरै साथीहरू हामी छौँ, मानौँ न हामी कपडा एउटै रेटमा कपडा पुरै हुन्छ, कुनै सस्तो हुन्छ कुनै महँगो हुन्छ, र कुनै पनि चिज कपडाको मात्रैमा कुरा गरेको छैन, खानेदेखि लिएर होइन, लगाउनेदेखि लिएर हिँड्नेदेखि लिएर हरेक चिज के हुन्छ तपाईँको प्राइस क्वालिटी अनुसार फरक हुन्छ हो। अब साबुनको कुरा गर्नुहुन्छ भने हाम्रो साबुन हामी बिहान पनि मैले हेरिरहेको थिएँ, हाम्रो दुर्गेजीहरू हामी हेर्दैछौँ, हामी रिसर्च पनि गरेको हो कि हाम्रो साबुनमा केमिकलको मात्रा भनेपछि 0 छ हो, थोरै छ, तर हामीसँग भएको जुन राम्रो कुराहरूले गर्दा कम्प्लिट माइनस गरिदिन्छ, तपाईँको बोडीमा 0% पनि क्षति गर्दैन, त्यस्तो कुराहरू छ। तपाईँ सर्च गर्नुहोस् मेरो सोपको बारेमा। त्यसपछि हाम्रोमा तपाईँको ज्ञानधर्म छ हो, पानको ओइल छ हो, त्यसपछि यसमा केमिकलहरू तपाईँको यो कलरिङहरू केही पनि गरिएको छैन, त्यही भएर हाम्रो साबुन कस्तो छ, मसरुम जस्तो छ, यसमा कलरिङ त्यस्तो केही पनि गरिएको छैन। अर्को कुरा के हुन्छ भने क्वालिटी चेकको लागि 76% हाम्रोमा के छ, टीएफएम को मात्रा छ। टोटल फ्याटी म्याटर भनेपछि कति %सम्म यो नेचुरल छ भन्ने कुराहरू चाहिँ दर्शाउँछ टीएफएम, टोटल फ्याटी म्याटर। अब हामी मात्र के गर्नु भने तपाईँ 76% टीएफएम भएको साबुन तपाईँ गएर किन्नुस्, म गुगलमा सर्च गरेर चाहिँ एउटा साबुनको 150 रुपैयाँ 200 रुपैयाँ आइसपर्छ एउटा साबुनको। अर्को कुरा जुन हाम्रो साबुनमा तपाईँको इन्ग्रेडियन्ट्स लेखेको छ नि, त्यो भन्दा त्यसमा धेरै तपाईँको कमसेकम 100 गुणा भन्दा धेरै केमिकल हालेको साबुन पनि 150 देखि लिएर 200 रुपैयाँमा तपाईँ पाउनुहुन्छ। अनि हाम्रो त 100 रुपैयाँ 105 रुपैयाँमा पाउनु, नेपालमा तपाईँको 300-350 रुपैयाँ पाउनु हो भने। अब तपाईँ साबुनको बारेमा सस्तो छ र महँगो छ त भन्नुहुन्छ, तर क्वालिटीको बारेमा त तपाईँले थाहा भएन नि। सेम त्यस्तै हामी पेस्टको बारेमा कुरा गर्छौँ। अहिले तपाईँ गुगलमा गएर हेर्नुहुन्छ भने पेस्ट धेरै मान्छे भन्छ म त सस्तो पेस्ट युज गर्छु भन्छ। अब भन्छ पेस्ट तपाईँको 4 क्वालिटीले चिनिन्छ, हरेक पेस्टको पछाडि मार्क लगाएको हुन्छ भन्छ। यहाँ चाहिँ यो पनि पेस्ट छैन भने म देखाउँ हो। जस्तै अहिले हाम्रो यो फेस वास छ नि, यो फेस वास हो, यो फेस वासको पछाडि यसरी मार्क लगाएको छ नि, ब्लू कलरको यो तपाईको चाहिँ ब्राउन कलरको यो फेस वास हो, यो स्किन सम्बन्धी भयो, त्यो भनेपछि दाँतको लागि भयो, टिपको लागि भयो है। त्यसमा यसरी मार्क लगाएको हुन्छ, हेर्नु भएको छ कहिले? हेर्नु भएको छ? यो भनेपछि 4 किसिमको हुन्छ, एउटा नीलो हुन्छ, एउटा हरियो हुन्छ, एउटा रातो हुन्छ, एउटा कालो हुन्छ, 4 किसिमको हुन्छ। अब के भनिएको छ भने जुनमा रातो हुन्छ त्यो भनेपछि नेचुरल प्लस केमिकलले बनाएको हुन्छ, रातो भनेपछि नेचुरल प्लस केमिकलले बनाएको हुन्छ। र जुन तपाईको चाहिँ हरियो हुन्छ, हरियो भनेपछि नेचुरलले बनाएको हुन्छ, कम्प्लिट त्यो नेचुरल हो। र जुन तपाईको कालो हुन्छ त्यो कम्प्लिट केमिकलबाट बनाइएको हुन्छ हो। र अर्को लास्टमा हुन्छ नीलो, हाम्रो जुन छ नि तपाईँ हेर्नु होला त्यसमा ब्लू छ भनेपछि नीलो छ, नीलो भनेपछि त्यो नेचुरल हो प्लस के हुन्छ त्यसमा मेडिसिनल प्रपर्टिज एड गरिएको छ के त्यसमा के छ, मेडिसिनल प्रपर्टिज एड गरिएको छ। त्यही भएर अब हाम्रो टेस्ट र बाहिरको टेस्टमा त फरक हुन सक्छ नि। अब मेडिसिनल प्रपर्टिज भनेपछि के हुन्छ भने हामी बाहिरको मानौ कसैले कसैको दाँत दुखिरहेछ के हामी पेस्ट नगरेको होला, पेस्ट त गरेकै हो नि, तर दाँत कसरी दुख्यो? पेस्ट गरेकै हो, फेरि दाँतबाट कुन कामबाट आयो? पेस्ट गरेकै हो, घरिघरि टेन्सन कसरी भइरहेछ हो? पेस्ट गरेकै हो, उसको तपाईको घाँटीमा म्याक्सिमम समस्याहरू कसरी भइराखेको छ भने के हो भने त्यो पेस्ट त गरेको हो तर म्याक्सिमम केमिकल त्यसमा युज गरेको हुनाले पैसा त थोरै युज गर्यो, तर भोलि त्यो टेन्सन बिग्रियो भने क्यान्सर हुन्छ, घाँटी काटेर फाल्नुपर्छ भने यो कुरा त मान्छेले बुझ्नु पर्यो नि। यो चलो त्यही भएर डिएक्सन कम्पनीको पेस्ट युज गर्दाखेरि यसमा मेडिसिनल प्रपर्टिज भएको हुनाले यसले के गर्छ, तपाईको दाँत दुखाइ छ भने खत्तम हुन्छ, सिद्धिन्छ, त्यो कम हुन्छ हो। दाँतबाट खून आउँछ भने त्यो बन्द हुन्छ, सास गनाउँछ भने बन्द हुन्छ, पखाला लाग्न थाल्यो भने तातो पानीमा
थोरै पेस्ट घोलेर खानुस्, सन्चो हुन्छ। पेट दुख्यो भने तातो पानीमा थोरै पुरा ग्लासमा पानी हालेर खाने होइन है, थोरै पानीमा मनतातो पानीमा थोरै पेस्ट मजाले चाहिँ के गर्नुस्, भिट्नुस् र खानुस्। तपाईको पेट दुखिरहेछ भने सन्चो हुन्छ। त्यो सबै किन हुन्छ, किनभने डिएक्सनको पेस्ट एकदम नेचुरल हो, यसमा मेडिसिनल प्रपर्टिज एड गरेको हुनाले त्यो मेडिसिनलको भ्यालुले त्यो काम गरेको हो के, यो हामीले बुझ्नुपर्छ। तर यहाँ मान्छे के भन्छ, तपाईले चुतिया सम्झिन्छस्, चुतिया बुझ्यो मलाई पेस्ट खाँदा चाहिँ पेट सन्चो हुन्छ, कुनै पेस्ट धेरै छैन। ठिकै छ, एकछिन उभिएकै भएन, खाना छैन गरे हैन। कुरा गलत होइन, उले भनेको कुरा गलत हो र। आज हामी यहाँ धेरै साथी छौं, यसा गुम्बाको नाम सुन्नु भएको छ? यस यसा गुम्बाको यस। एक बोरा चामल बेच्दा कति रुपैयाँ आउँछ? अनि 1 किलो स्पाना तपाईको यसा गुम्बा बेच्दा 30 लाख रुपैयाँ आउँछ। अब यसा गुम्बाको बारेमा बुझ्ने मान्छे को भन्छ हो यार यसा गुम्बा चाहिँ 1 किलोमा 30 लाख रुपैयाँ आउँछ। अब धान बेच्ने चाउल बेच्ने मान्छे त कहाँ थाहा हुन्छ 1 किलो बेच्दा 30 लाख रुपैयाँ आउँछ? गल्ती गर्ने छैन नि। त्यही कारण हामीले के गर्नु पर्यो भने हाम्रो प्रोडक्टको क्वालिटीको बारेमा चाहिँ हामीले थाहा हुनु पर्यो हो। त्यही भएर आज एक्जाम्पल भनौँ, हाम्रो पेस्ट हामी एउटा फर्स्ट एडको रूपमा युज गर्न मिल्छ। फर्स्ट एड भनेपछि प्राथमिक उपचार, ठीक छ। तपाई बाहिरको पेस्ट 100 रुपैयाँमा पाउनुहुन्छ, तपाई डिएक्सनको पेस्ट 500 रुपैयाँ पाउनुहुन्छ, के ठुलो कुरा हो। तपाईको 400 रुपैयाँ बढी पर्यो, तर यो 400 रुपैयाँले गर्दा भोलि 12 बजे राति तपाईको पेट दुख्यो भने कम से कम तपाईले सन्चो गर्नमा मद्दत गर्छ नि। कम से कम तपाई हस्पिटल त जानु परेन नि। ठीक छ, आज तपाई 400 रुपैयाँ धेरै युज गर्नु, धेरै लगाउनुहुन्छ, तपाई त्यो 400 रुपैयाँ लगाएर कम से कम आउने समयमा तपाईको माउथमा क्यान्सर हुन्छ भन्ने टेन्सन त छैन नि। यसैले भोलि तपाईको यस भन्दा पहिला दाँत झर्ने समस्या त हुँदैन नि। कि गल्ती बोले? त्यही भएर हामी 400 रुपैयाँ लगाउँछौँ। अर्को कुरा के छ, आज जति जना साथीहरु हामी पेस्ट युज गर्दाखेरि सस्तोको कुरा गर्छौँ नि, सस्तो महँगोको कुरा गर्छौँ। तपाई 10 वर्ष भइसक्यो पेस्ट युज गरेको, तर पनि अहिले तपाईले पेस्ट महँगो भइरहेछ। र डिएक्सलको पेस्ट तपाई 5 साल मात्र युज गर्नुस्। यदि तपाईले पेस्ट फ्री भएन भने तपाई सुकुमारी दिदी ल्याएर तपाई 5 साल डिएक्सलको पेस्ट युज गर्नुस्। सही बोले कि गलत बोले भन्नुस्? 5 साल। यदि तपाई 5 साल डिएक्सलको पेस्ट युज गर्नु भएको छ भने त्यसको क्वालिटी यति मजाले एक्सप्लेन गर्नुहुन्छ कि तपाई पेस्ट मात्रै 100 वटा बेचिदिनुहुन्छ महिनामा। तपाई कति पैसा पाउनुहुन्छ? रिटेल मात्रै कति पैसा पाउनुहुन्छ? बोनसको टेन्सन नगर्नुस्। तपाईले पेस्ट फ्री हुँदैन र दोकानको पेस्ट सस्तो छ, तर कति दिनपछि तपाई फ्रीमा पाउनुहुन्छ होला एकचोटि मलाई भन्नुस् त। कति दिनपछि फ्री हामी पाउँछौँ हो। सेम त्यसरी हामी प्रोडक्टको बारेमा कुरा गर्छौँ, हामी कफीको बारेमा कुरा गर्छौँ हो। 1000 तपाईको मानौ न 1000 समथिङ कफीको पर्छ। तपाई यहाँ कफीको न्यूट्रिसन तपाईको यो तपाईको न्यूट्रिसन इन्फर्मेसनहरु हेर्नुस् हैन। तपाईको यो न्यूट्रिसन इन्फर्मेसन भएको कफी तपाई अहिलेसम्म युज गर्नु नै भएको छैन होला सायद, किनभने यो ब्रान्डको कफी युज गर्नको लागि तपाईले नर्मल कफी युज गर्न पनि 50 रुपैयाँ लाग्छ। यो ब्रान्डको कफी तपाईलाई खोज्नै पर्छ, खोज्नै पर्छ। यदि पाइयो भने पनि तपाई 200 रुपैयाँ 300 रुपैयाँ भन्दा बढी पर्छ। र यसमा 20 वटा पुडिया हुन्छ। एउटा पुडियामा 5 वटा मजाले बनाउन मिल्छ, हामी त्यसरी युज गर्छौं। र 5 वटा पुडिया तपाई क्याल्कुलेट गर्नुस् 20 5 100 र 1000 रुपैयाँ प्राइस पर्यो। मानौ 1000 रुपैयाँ प्राइस पर्यो, तपाई चाहिँ 100 वटा कप कफी बनाउनु भयो, एउटा कपको कति पर्यो? म्याक्सिमम 10 रुपैयाँ हो कि नै? त्यसमा पनि के हुन्छ? ज्ञानदरमा मिसाइएको हुन्छ हो। ब्राजिलियन कफी हो, क्याफिनको मात्रा एकदम तपाईको न्यून लेभलमा 0.6% छ, जुन तपाई युज गर्दाखेरि बरु तपाईको हेल्थलाई सपोर्ट गर्छ, तर तपाईको हेल्थलाई कहिले पनि इफेक्ट गर्दैन। त्यस्तो राम्रो चीज हो यो, जुन चीज युज गर्दाखेरि ग्यास्ट्रिकको समस्यामा पनि काम गर्यो। माइग्रेनमा धेरै साथीहरु के हुन्छ भने मलाई त कस्तो झाउ भइराछ, न त सुत्नै मन लाग्छ न त हिँड्नै मन लाग्छ। कफी मजाले खाइदिनुस् न, दुईवटा सिदिन्छ हो, एकदम फ्रेश हुन्छ मान्छे। नयाँ मान्छे खाइदियो भने त कस्तो हुन्छ है हैन, कस्तो हुन्छ। तर हामी अब यसो खाने मान्छे चाहिँ खाइदियो भने एकदम फ्रेस हुन्छ हो कि न भन्छ। र त्यसै हामी यसले युज गर्न मिल्यो भने यो एकटा सस्तो पर्यो। 10 रुपैयाँमा कफी पाउनु, त्यो पनि ब्रान्डेड कफी पाउनु महँगो हो र हो होइन? त्यसरी हामी युज गरियो भने प्रोडक्टको बारेमा हामी मजाले बुझ्यौँ। त्यसपछि हामीसँग आरटिजिएलहरुको बारेमा हामी बुझेकै छौँ हैन। हजुरको शरीरमा कुनै पनि किसिमको समस्या छ भने यसले कम्प्लिट सपोर्ट गर्दो रहेछ आरटिजिएल भनेपछि। त्यही भएर आरटिजिएलहरु भयो अनि मोरिन्डी जुसहरु भयो, हामी बुझेकै छौँ। त्यही भएर के छ भने हाम्रो प्रोडक्ट कस्तो छ भन्ने कुरा त हामी बुझ्यौ नि। अब के गर्ने, हरेक साथीले त्यो चीज हामी एक्सप्लेन गर्ने। सो यहाँ के लेखेको छ, इज योर डिसिजन राइट?
के तपाईको निर्णय सही हो। आज मानौ कुनै ठाउँमा हामी काम गर्दैछौँ या गर्न सोचिराखेका छौँ भने हाम्रो डिसिजन सही हो कि गलत हो के तपाईले थाहा छ। कुनै पनि सेक्टरमा यदि तपाई काम गर्दै हो, जस्तै मानौ आज हामी कहाँ काम गर्दैछौँ, डिएक्सन हो, डाइरेक्ट सेलिङ हामी यहाँ काम गर्दैछौँ। सो हाम्रो डिसिजन सही हो कि गलत हो त हामीले थाहा हुनु पर्यो नि, हो कि नभन त। अरू मान्छेले भनेर त हुँदैन, त्यही भएर एकचोटि हामी हाम्रो डिसिजन चेक गरौँ। अरूले भन्नु भन्दा पनि हाम्रो लाइफ बन्छ कि बन्दैन एकचोटि हामी चेक गरौँ। अब के भइरहेछ भने हामी यहाँ लेख्दा एनएफएल भनेपछि तपाईको यो टोटल ग्लोबल सेल्स रिपोर्ट भनेपछि दुनियाँमा कुन बिजनेसको कुन मतलब सेक्टरमा कति बिजनेस हुन्छ भन्ने कुराहरु चाहिँ यहाँ तपाईको दर्शाइएको छ। 95 बिलियन 9.5 बिलियन तपाईको एनएफएल भने तपाईको चाहिँ बिजनेस हैन भइरहेछ। र तपाईको म्युजिक इन्डस्ट्री भनेपछि 15 बिलियन बिजनेस भइरहेछ। म्युजिक इन्डस्ट्री भन्दा बुझ्नुहुन्छ नि, नाच गानाले धेरै मान्छे म त सिंगर बन्छु भन्छ हैन, अनि म डान्सर बन्छु भन्छ हैन। त्यो सेक्टरको बिजनेस भनेपछि कति हुन्छ तपाईको 15 बिलियन बिजनेस हुन्छ। अनि भिडियो गेमिङहरु हैन तपाईको कति हुन्छ 76 बिलियन डलरको बिजनेस तपाईको भिडियो गेमिङहरु गर्छ भने मुभी इन्डस्ट्री भनेको शाहरुख खान, सलमान खान, राजेश खन्ना हो। त्यसपछि अब अमेरिकातिरको हिरोहरु सबै मिलेर चाहिँ त्यो इन्डस्ट्रीजहरु कति गर्छ तपाईको 88 बिलियन डलरको बिजनेस गर्छ। कति 88 बिलियन डलरको बिजनेस गर्छ। त्यसपछि न्यूट्रिसनल फूड एन्ड इन्डस्ट्री भनेपछि 90 बिलियन डलरको बिजनेस गर्छ। र हामी यहाँ लास्टमा कहाँ आउँछौँ तपाईको नेटवर्क मार्केटिङ भनेपछि 178 बिलियन डलर। मतलब हामी स्टार हुन नपाए पनि तर हाम्रो इन्डस्ट्रीज कहाँ छ तपाईको 178 बिलियन। मतलब माथि जति पनि बिजनेसहरु छ ठ्याक्कै त्यसको थोरै कम भए पनि डबल छ। हामी त्यस्तो सिस्टममा काम गर्दैछौँ भने आज हामी यो ठाउँमा काम गर्दा ठीक छ तपाई भोलि हिरो बन्न मन लाग्छ जानुस् तपाई हिरो बन्नुस्, तर बन्नुहुन्छ कि बन्नुहुन्न त्यसको ग्यारेन्टी छैन। र डाइरेक्ट सेलिङमा आउनुभयो 100% तपाई यो सेक्टरको हिरो बन्नुहुन्छ भने बिजनेसले तपाईले प्रुभ गर्दैछ हो किन भन्दा। सो अब हामी ठीक छ म यो बिजनेस आज सुरु गर्दैछु, जीरो लेभल देखि म यो बिजनेस सुरु गर्दैछु, तर यसको रेशियो हेरेर त हामीले कन्फर्म हुन सक्छौं कि यो बिजनेसमा हामी सफल हुन्छ भनेर। के तपाईले डाउट छ? आज यहाँ धेरै साथीहरु हामी काम गर्दैछौँ, हाम्रो बोनस थोरै बढिरहेको छ हो। र तपाई हामी कुनै पनि किसिमको डाउट नमानौ कि आज एउटा कम्प्लिट सफल सेक्टरमा हामी छौं। र आउने समयमा हामी पनि कन्टिन्यू र निरन्तरता र इमानदारीताले काम गर्दै गइयो भने आउने समयमा हामी पनि सफल हुन्छौँ। यो के हुनु होला। आज किले कुनै डाउट छ तपाईलाई? हैन नि। सो नेक्स्ट यहाँ के छ, सेट योर गोल टार्गेट। अब हामी के गर्ने पूरा बुझ्यो नि। कम्पनी राम्रो छ कि राम्रो छैन, मार्केटिङ प्लान राम्रो छ, कम्पनीको मिसन राम्रो छ हो, प्रोडक्ट राम्रो छ, सबै बुझ्यो। अब के गर्ने हामी गोल हामी टार्गेट सेट गर्ने। यदि गोल टार्गेट तपाई सेट गर्नु भएन भने पनि तपाई हामी सफल हुन सक्दैनौँ। ठीक छ, डाक्टर बनेपछि बहुत पैसा कमाइन्छ भने डाक्टर बन्नु पर्छ भने त कम से कम गोल सेट गर्नु पर्यो नि। म अब डाक्टर बन्छु भन्ने कुरा त कम से कम ढुक्क हुनु पर्यो नि, हो कि नभन्नुस् त हो। त्यही भएर तपाई हामी यहाँ छौं, हाम्रो पोजिसन के छ। यदि तपाई स्टारजन हो, यदि तपाई स्टार रुबी हो, यदि तपाई मेम्बर हो यसैनो या अब हामी यो बिजनेस सुरु गर्दै हो भने अहिलेदेखि हामी के गर्नुपर्छ, गोल टार्गेट हामी सेट गर्नुपर्छ। अहिलेदेखि हामी के भन्छ, सेट योर गोल टार्गेट। हाम्रो गोल टार्गेट अहिलेदेखि हामी सेट गरौँ हो। यहाँ के भनेको छ भने तपाई आज सुरु गर्नु भएको छ, तपाई मात्र 3 वर्षको लागि मजाले चाहिँ हैन कम्प्लिट तपाईको टाइम रिएक्सनमा तपाई दिनुस् अबदेखि हो। र बिस्तारै तपाई के गर्नुस्, हरेक चीजहरुको बारेमा अध्ययन गर्दै तपाई अगाडि बढ्दै जानुस्। यो तपाईको गोल टार्गेट 3 वर्षसम्म। विचार गर्नुस्, आज जसरी म बोलिराखेको छु, म कसरी बोलिराखेको छु, मैले अध्ययन गरेर बोलिराखेको हो, त्यतिकै बोले हो। तपाई पनि एउटा साबुनको बारेमा अध्ययन गर्नुभयो भने कति दिन लाग्छ, कति साल लाग्छ एउटा साबुनको बारेमा बुझ्नलाई? 3-4 साल त पक्कै लाग्छ हो। 1 दिन 1 महिना लाग्दैन, 1 महिना। तपाई जस्तै म टेस्टको बारेमा कुरा गरे, कति दिन लाग्छ त्यसको बारेमा तपाई साथीले बोल्नलाई? कुनै साथीले टेस्टको बारेमा कुरा गर्दाखेरि तिम्रो त मागो छ, ए भाइ मागो सस्तो त्यतिकै
के हुँदैन, पहिला क्वालिटी हेर। आज सस्तो युज गर्दैछौ, भोलि महँगो दबाई गर्नुपर्छ, अन्त्य गर्नुपर्छ। यसो न यस गरी परिराखेको छ धेरै मान्छेहरू। लाइफमा कमाएको पैसा क्यान्सर लागेर पुरै बेचेर सिद्धाइसक्यो, किन कमाउनु पर्यो? जिरोमा आएन फेरि मान्छे त्यो। त्यही भएर हामी के गर्ने, बोल्ड टार्गेट सेट गर्दाखेरि अब हामी प्रोसेस सुरु गर्ने। ठिक छ, आज म मेम्बर हो, म 1 वर्षभित्र कम्प्लिट डिएक्सनको बारेमा नलेज गरिसकेर कमसेकम मैले 15-20 जना मान्छेले जोइन गरिसकेको हुन्छु। तपाईँ बोल्ड टार्गेट लिनु न अहिले। इम्पोसिबल हो? नो सर। ल भन्नुहोस्, कुन मान्छेले यो प्रोडक्ट आवश्यकता छैन ल मलाई भन्नुहोस्। यो भन्दा राम्रो प्रोडक्ट मार्केटमा कुन छ मलाई देखाउनुहोस्। कुरा गर्न मिल्छ? छैन भने त हाम्रै प्रोडक्ट बेटर हो भने म अब यसको बारेमा जब मानौ न म कुरा गर्छु भने, यसको लागि म एक्सप्लेन गर्छु भने त 100% मान्छे हाम्रो प्रोडक्ट युज गर्छ, युज नगर्ने त कुरा छैन नि। त्यही भएर हामी त्यसरी के गर्यो, एउटा बोल्ड टार्गेट सेट गर्यो। 1 वर्षमा कम्प्लिट नलेजमा डिएक्सनको बारेमा गरेर कमसे कममा 20 जना 25 जना एकदम एक्टिभ लिडरमा ट्रेड गर्छु भने तपाईँ एउटा बोल्ड सेट गर्नुहोस् न। अनि त्यसपछि आउने 1 वर्षभित्र या 2 वर्षभित्र कमसे कम मेरो ग्रुपमा म लिएर 10 जना मान्छेले स्टार डायमन्ड बनाउँछु। तपाईँ एउटा टार्गेट दिनुहोस् न। 2 वर्षमा तपाईँ टार्गेट दिनुभएछ, 5 वर्ष लागोस्, के टेन्सन छ? तर 5 वर्षमा तपाईको ग्रुपमा 10 वटा मान्छे स्टार डायमन्ड बन्यो भने तपाईको सैलरी कति हुन्छ सोच्नु भएको छ कहिले? तपाईको बोनस कति हुन्छ कहिले हेर्नु भएको छ? कमसे कम तपाईको बोनस भयो भने 2 लाख देखि लिएर तपाईको 3 लाख हुन्छ। हाम्रो त धेरै छ, तपाईको 2 लाखको कुरा मात्र गरौँ। कति वर्ष हामी काम गर्यो? 5 वर्ष, 3 वर्ष हो। 3 वर्षमा तपाई कम्प्लिट इफोर्ट लगाएर डिएक्सन गर्नुभयो भने तपाई 2 लाख रुपैयाँ बोनस कमाउनु पर्यो। कम्प्लिट इफोर्ट लगाउनु भयो भने। तर हामी बहुत ठुलो गल्ती गर्यौं, कम्प्लिट इफोर्ट लगायौं, 2 लाख रुपैयाँ बोनस बनाउन पर्यो। बाहिर त यो भन्दा थोरै इफोर्ट लगाउँदा धेरै पैसा आउने ठाउँ छ नि हो। कुन छ मैले भन्नु, कुन छ? डाक्टर बन्नले कति रुपैयाँ लाग्छ? 80 लाख 90 लाख छ तपाईसँग? डिएक्सनमा 80 लाख लगाउँदै हो? कति मोटो मोटो किताब पढ्नु पर्छ? हैन सर, म त डाक्टर बन्न चाहन्छु तर पढ्न आउँदैन। पोसिबल हो? यो डिएक्सन मात्रै हो। यो सानो डिएक्सन मात्रै हो। आज डिएक्सनले गर्दा अशोक कुमार गिरी जो लेबरमा काम गर्ने मान्छे आज 50 लाख गाडी लिइरहेको छ। त्यो डिएक्सन मात्रै एउटा प्लेटफर्म हो जुन हरेक मान्छे लाइफ परिवर्तन गर्न सक्छ। अरु ठाउँमा त्यो सिस्टम छैन। अरु ठाउँमा त पहिलेदेखि हाई स्टेप लगाइएको छ। तिम्रो नम्बर कति छ भाइ? 50% तिमी त डाक्टर बन्न सक्छौ। यसैनो तपाईको इच्छा जति भए पनि तपाई एकचोटि विचार गर्नुस्। तपाई हामी एकचोटि विचार गरौँ, कति राम्रो सेक्टरमा, कति राम्रो प्लेटफर्ममा आज हामी काम गर्न पाएका छौँ, हो कि भन्नु त? त्यही भएर हामी के गर्ने, टार्गेट हामी सेट गरौँ। अब डाक्टर बन्नको लागि 90 लाख रुपैयाँ लगाएर तपाईको 5 साल 6 साल लगाएर त्यसपछि मजाले कम्पिटिसन पार गरेपछि बल्ल डाक्टर बनेपछि बहुत मुस्किलले 5-6 सालपछि चाहिँ महिनाको 50,000 पाउनु, मात्रै 50,000। त्यो भन्दा 85,000 पाउन गाह्रो छ। कुनै आएर म 30 मा गरिदिन्छु भन्छ। गलत बोले? गल्ती बोले? सो तपाई काम गरेको ठाउँ र तपाईको जुन ठाउँमा तपाई काम गर्दै हुनुहुन्छ, यदि त्यो ठाउँमा तपाई गोल टार्गेट गरेर यदि तपाई ठिक छ 3 वर्ष लागोस् न, म लेफ्ट राइट केही पनि हेर्दिन, म मेरो कम्प्लिट टाइम 3 वर्षमा डिएक्सनमा दिन्छु र त्यसरी तपाई 11 महिनाको 2 लाख बनाउनु भयो भने पनि तपाई अरु प्लेटफर्म भन्दा राम्रो डिएक्सनमा गर्नुभयो नि। यो कुरो त हामीले मजाले बुझ्नु पर्यो नि। त्यसपछि बल्ल तपाईको सपना साकार हुन्छ। अशोक कुमार गिरीले त्यति आज चाहिँ हिरो बनेको होइन। मलाई पनि भन्ने मान्छे धेरै थिए काममा मजाले आएर, ए भाइ हामी त दुनिया घुमेको मान्छे हो, आज त मान्छे हो, अहिले पनि मलाई प्राउड फिल हुन्छ, अहिले पनि दुनिया घुमिरहेछ। म नेपालमा बसेर पैसा कमाएर छु, दुनिया घुम्ने मान्छे अहिले पनि दुनिया घुमिरहेछ पैसाको लागि, तर पैसै कमाउन सकेको छैन। हो त्यस्तो सिकाउने मान्छे तपाईले पनि धेरै हुन सक्छ। तर हामीले त हाम्रो बारेमा थाहा हुनु पर्यो नि, कि गल्ती बोल्यो? सो हामी हाम्रो टार्गेट सेट गरौँ। त्यसको लागि टाइम लाग्छ, काम गर्नुपर्छ, पर्छ। कामै गर्न नसक्ने ठाउँ यदि कुनै ठाउँ मानौ न तपाई पैसा आउने ठाउँ छ भने जान्छ। 2-3 वर्षपछि हामी भेटौँ। कामै नगरेर पैसा कमाउने मान्छेको पोजिसन के हुन्छ हो? त्यही भएर लाग्छ, लगाउनु पर्छ कि पर्दैन? हामी आजदेखि के गरौँ, हाम्रो गोल टार्गेट सेट गरौँ। हामी यहाँ धेरै छौँ, 3 वर्ष भइसक्यो डिएक्सनमा। कति पिबी हुन्छ भाइ? 1000 पिबी टार्गेट सेट हुन्छ? 1000 पिबी ले टार्गेट सेट हुन्छ?
त्यो कुरा त हामी बुझ्नु पर्यो। अनि गल्ती कसको छ? गल्ती कसको छ? नसिबको गल्ती छ। पछि नसिबको गल्ती छ हैन। जसको नसिबमा जे छ उ त्यही पाउँछ। नसिब बनाएको को 1000 रुपैयाँ को गरेको यसै हो। हो त्यही भएर आजदेखि पहिला जसरी काम गरेर हुँदैन। आजदेखि हामी न्यू तरिकाले नयाँ तरिकाले हामी काम गर्नुपर्ने हुन्छ हो। A to Z अहिलेदेखि के गर्ने? A to Z कम्प्लिट टाइम हामी डिएक्सएलमा 2 वर्ष 3 वर्ष युज गर्ने। 5 वर्ष 6 वर्षदेखि हामी सायद हाम्रो लाइफमा सफल हुनको लागि हामी सङ्घर्ष गर्दैछौँ यसै हो। तर हामी सफलता भएनौँ नि। त्यही भएर यति दिनसम्म गरिसकेर पनि यदि हामी सफल भएनौँ भने अब अरू ठाउँमा हामी टाइम नदिने। अब हामी डिएक्सएलमा टाइम दिएर छुट्याउने। मिल्छ मिल्दैन? त्यसपछि हामी टार्गेट हाम्रो सेट गर्ने। सो जोइन डिएक्सन सिम्पल छ हो। हामी जति जना छौं हामी डिएक्सन जोइन हुने र तपाईको जति साथीले तपाईले चिन्नु भएको छ सबैले तपाई डिएक्सन जोइन गर्नुस्। मिल्दैन? यहाँ धेरै साथमा हामी के छौं? हामी चाहिँ अरू मान्छेले चाहिँ जोइन गर्ने। अनि त्यसपछि मेरो फुफा मानु कोही छ, मेरो कोही फुपू छ, मेरो कोही भिनाजु छ, मेरो कोही सालो छ, उले चाहिँ जोइन नगर्ने। किन उनीहरुले यो कुरो चाहिएन कि उहाँले एक्स्ट्रा इन्कमको जरुरी छैन छ नि। त्यही भएर हामी के गर्ने? हरेक मान्छेले डिएक्सन जोइन गर्ने। तर म के भन्छु भने तपाईहरु चाहिँ बिच्छु थाहा छ? बिच्ची के भन्छ? स्कर्पियो त इंग्लिश पढ्यो बिच्छु भन्छ है। बिच्छु नै भन्छ। बिच्चुको मतलब के हो भने उले तपाईको चाहिँ 2 मिटर भित्र मान्छे आयो भन्ने उटोक छ के बिच्छु। तपाई हेर्नु भएन, अब हेर्नुभयो त ठिकै छ। त्यो तपाई हेरेर मानौ न बिर्सनु भयो भने उ एकछिन पछि आएर तपाई टोक्छ। यसको त्यो सिस्टमै त्यही हो। सेम त्यसरी नै हामी पनि एउटा रिकर्ड गरौँ न जोइनिङको बारेमा। म चाहिँ जो भए पनि मेरो तपाईको 10 मिटर भित्र भएका जति पनि मान्छेहरु छ हैन, म सबैले डिएक्सनको बारेमा कुरा गर्छु। तपाई एकचोटी सिस्टम बनाउनुस् न। जो म दुकानमा सामान किन्न जान्छु मेरो 10 मिटर भित्र पर्छ है, तपाई डिएक्सन जोइन गर्नुस्। ठीक छ? डिएक्सन जोइन गर्दा डिएक्सनको पेस्ट युज गर्नुस्, डिएक्सनको कपी युज गर्नुस्। भन्दा मिल्छ कि मिल्दैन? मिल्छ। पैसा लाख रुपैयाँ कमाउने अनि भन्ने बेलामा सबभन्दा पछाडी अनि रिजल्ट आउँछ आउँदैन त्यो कुरा हामी के गर्नु पर्यो? मजाले बुझ्नु पर्यो। सो जोइन गर्ने। ठीक छ? हरेक मान्छेले जोइन गर्ने। किनभने हरेकको लागि डिएक्सन सुटेबल हो। त्यहाँ मार्केटिङ प्लानको बारेमा म कुरा गर्दिन किनभने म अलरेडी गरिसकेको छु। जो सिम्पल हो। यदि हामी गइयो भने तपाई यहाँ जोइन गर्नुभयो, तपाईले मानिसले 3 जना साथीले जोइन गर्नुभयो। यो 3 जना साथीले जति काम गर्नुहुन्छ त्यो तपाईमा आएर प्लस हुन्छ। यहाँ प्लस भएको छ नि। यो साथीले 2000 पीबी को काम गर्यो, यो 2000 पीबी यहाँ आएर प्लस हो तपाईमा हो। यो साथीले 3000 पीबी को काम गर्यो, यो 3000 पीबी तपाईमा आएर प्लस हो। यो साथीले 5000 पीबी को काम गर्यो, यो 5000 पीबी तपाईमा आएर प्लस हो। अब यहाँ के भयो भने तपाई वहाँ हो, तपाई 3 जना साथीले जोइन गर्नुभयो, तपाईले 3 जना साथीले जोइन गर्नुभयो, त्यो तपाईको पीबी प्लस भयो। र त्यो साथीले जोइन गर्यो भने पीबी प्लस हुन्छ कि हुँदैन भन्ने साथीले क्वेशन गर्छ नि, त्यो पनि प्लस हुन्छ। किनभने यहाँ त्यो साथीले तपाईले त्यो साथीले जोइन गर्नुभयो, त्यो साथीले के गर्यो? 2 जना साथीले जोइन गर्यो हो। अब यसमा 2 जना भनेपछि मात्र हुँदैन, जति पनि हुन्छ। अब 2 जना मात्रै जोइन गर्यो भने यसले 1000 पीबी, यसले 2000 पीबी, 3000 पीबी यहाँ पनि प्लस भयो, यो 3000 पीबी के हुन्छ? तपाईमा पनि प्लस भयो। कुरा बुझ्नुभयो? यो के हो? मार्केटिङ सिस्टम। अब यो प्लानमा यदि तपाई काम गर्नुहुन्छ भने तपाईले फाइदा के हुन्छ? के फाइदा हुन्छ? हेलो गुड मर्निङ डिएक्सन। मानौ तपाई 30,000 रुपैयाँमा कुनै संस्थामा काम गर्नुहुन्छ या कुनै तपाई मानौ न कुनै ठाउँमा तपाई काम गर्नुहुन्छ, 30,000 रुपैयाँ महिना तपाई काम गर्नुहुन्छ त्यहाँमा र यहाँमा चाहिँ के फरक छ? त्यहाँ के फरक छ भने तपाई 30,000 रुपैयाँमा काम गर्नुहुन्छ, त्यो काम गर्नको लागि तपाईले आउनुपर्छ हो। चाहे 5 साल भइसकेपछि होस्, चाहे 10 साल भइसकेको होस्, चाहे 20 साल भइसकेको होस्। ठीक छ? म कुनै संस्थामा काम गर्छु, म अब 5 दिन घुम्न जाँदैछु, ल छोरा ता गइदे त्यहाँ भन्न मिल्छ? जोडले बोल्नु मिल्दैन। कति जना बोल्नु? 4-5 जनाले मिल्दैन भन्छ हो। एनर्जी त देखिरहेको छ, मान्छे कति एक्साइटेड छ हो। अब कुरा बुझ्नुभयो? यस। यहाँ के भयो? तपाईले काम गर्नुपर्छ। तर यहाँ डिएक्सनमा के हुन्छ? तपाई आज एउटा सिस्टम बनाउनु भयो यहाँ हो। तपाई के गर्नुभयो? धेरै साथीले यसको बारेमा कुरा गर्नुभयो।
अहिले मेरो ग्रुपमा 70,000 जना मान्छे छ। कतिजना? 70,000। 70,000 मा कहिले मन पर्छ कहिले मन पर्दैन त्यो मेरो टेन्सन छैन। म पनि हिँडिरहेको छु, मन पर्ने मान्छे पनि मेरो पछि पछि हिँडिरहेको छ। कोही मान्छे त अघि पनि पुगेछ हो, हाम्रो सरस्वतीले आउनुभयो हो, हप्तामा भन्दा 1 पोस्ट माथि हुन्छ। विचार गर्नुहोस्, म भन्दा 3 वर्ष पछि सुरु गर्ने मान्छे आज म भन्दा 1 पोस्ट माथि पुग्नुहुन्छ। त्यस्तो पनि छैन, मतलब यहाँ कसैले कसैले रोक्न मिल्दैन, रोक्न सक्दैन। सो यहाँ के भयो भने तपाई आज सुरु गर्नुभयो हैन, र तपाईको टिम हुन्छ र तपाई मानव कुनै कारणवश यदि तपाई काम गर्न मिलेन भने तपाईको टिमले काम गरिरहेछ। हुन्छ सर, म एकचोटि फोन गर्छु सर, त्यसपछि म यसको बारेमा सो यहाँ के कुरा बुझ्यो, हामी चाहिँ कुनै कारणवश जस्तै मानौ आज तपाईको यस 60 साल छ, अब 60 साल पछि तपाईको हात साथ त्यति काम नगर्ला हो, तपाईले सायद त्यति तपाईको बोडीमा एनर्जी नसक्ला हो, या तपाई एक्टिभ भएर अरु ठाउँतिरहरु साथसँग भेट्न सायद गर्न चाहिँ गाह्रो हुन सक्छ होला हो। अब त्यतिखेर यदि तपाई यो सिस्टममा हो भने मानौ मेरो सिस्टममा अहिले 70,000 जना मान्छे छ, ठीक छ, कुनै कारणवश सुकुमारी नि काम गर्न सक्दैन, तर बाँकी त्यो 70,000 जना मान्छे त काम गर्छ नि। यस, र त्यसको टोटल पीबी त यो कम्पनीले मेरो फेस हेरेर पीबी दिएको हो कि मेरो सिस्टम हेरेर पीबी दिएको हो? सिस्टम हेरेर पीबी दिएको हो नि। त्यही भएर यो फेस मानौ न, यो फेस हेर्न नपाए पनि मेरो सिस्टममा पीबी आउँछ र सुकुमारी दिले पैसा आउँछ, यो कुरा कहिले पनि नबिर्सनु होला। त्यही भएर बाहिर काम गर्दा र डिएक्सनमा काम गर्दा फरक भनेपछि यो तपाई त्यहाँ लाइफ टाइमसम्म काम गरिराख्नुपर्छ पैसाको लागि। यहाँ के हुन्छ तपाईको सुरुमा 1 वर्ष 2 वर्ष 3 वर्ष जबसम्म तपाई एउटा टिम बनाउनु हुन्न तपाईले काम गर्नुपर्छ, त्यसपछि मात्रै टिमलाई देखभाल गर्दा पुग्छ, तपाईले इन्कम भएपछि अनलिमिटेड आउन यहाँ सुरु हुन्छ। अर्को कुरा, तपाई यो नोकरी गर्ने ठाउँमा तपाईको हात खुट्टा जब विक हुन थाल्छ त्यतिखेर कम्पनीले के गर्छ, तपाई माथि हेर्ने जुन दृष्टिकोण हुन्छ नि त्यसको फरक हुन थाल्छ। कसै यसलाई निकालौं हो, कसै यसलाई चाहिँ भगाम भन्ने हुन्छ। त्यसैले र रिएक्सनमा के हुन्छ, तपाईको हात खुट्टा जति विक हुन थाल्छ तपाईको टिम त्यति स्ट्रङ हुँदै जान्छ। जस्तै मानौ म सुकुमारी, अब म बिस्तारै एजेड हुँदै छु हो, तर हाम्रो टिम बिस्तारै फैलिरहेछ। गति बोले गति बोले। सो हामी एक्टिभ हुँदा त हामी जे पनि गरेर खाना मिल्छ नि, तर तपाई विक भएको अवस्थामा तपाई पैसा पाउनु ठुलो कुरा त्यो भनेपछि लास्ट टाइममा डिएक्सन तपाई सपोर्ट गर्छ। हामी धेरै हेरिराखेका छौँ, मेरो छोरा गर्छ, मेरो ऊ गर्छ, मेरो त्यो गर्छ, लास्टमा कोही छोरा कोही पनि छैन। त्यतिखेर तपाईले सपोर्ट गरेको हो डिएक्सन भनेपछि आज पनि हामी इन्जोय गर्छौँ, मर्ने बेलामा पनि हामी इन्जोय गर्छौँ, किन हामीसँग डिएक्सन छ। यो सिस्टम मजाले हामी बुझिराख्नुपर्छ, कुरा बुझ्नुभयो। सो हामी के गर्ने, यो हाम्रो मार्केटिङ प्लान हो र कन्टिन्यू काम गर्नुपर्छ, एक दिनमा हुँदैन। यो मान्छेले कसरी विश्वास गरेको थियो 50 लाख गाडी लिएर घुम्छ, 50 लाख गाडी लिएर त मेरो छोरा पनि सकेको छैन। हेर्नु भएको छ कोही मेरो छोरा 50 लाख गाडी लिएर हिँडेको? मेरो पनि सायद यो सरकारी गाडी पछि बाई सरकारी गाडीसम्म होला हो। तर आज यो मान्छे यहाँदेखि यहाँसम्म आयो भने यो मेरो एक्सपिरियन्स तपाईले भन्दैछु कि तपाई कन्टिन्यू काम गर्नै पर्छ। तपाई डाक्टर बन्ने हो 2 सालमा हुँदैन, तपाई राम्रो स्टुडेन्ट बन्ने हो त 1 सालमा हुँदैन, तपाई एउटा नामी डाक्टर बन्ने हो त तपाईको 5-6 महिनाको कुरा हुँदैन। त्यसको लागि तपाई कन्टिन्यू काम गर्नुपर्ने हुन्छ, किनभने जति टाइम तपाई कुनै पनि प्लेटफर्ममा दिनुहुन्छ त्यति नै तपाई त्यो प्लेटफर्मको मास्टर बन्नुहुन्छ, अरु कुनै विकल्प छैन। यसैले तपाई जति ट्यालेन्ट भए पनि तपाई यहाँ आएर एकै दिनमा 70,000 जनाको टिम बनाउन सक्नुहुन्न, त्यसको लागि टाइम लाग्छ। त्यही भएर कन्टिन्यू मैले काम गर्दा आज अशोक कुमारले यो पोजिसनमा पुगेको भने तपाई हामी पनि यदि सफल हुन चाहन्छौँ भने, यदि यो स्टोरी सही हो भने तपाई हामी पनि अरु मान्छेको कुरा नसुनेर हामी पनि कन्टिन्यू काम गर्न सिकौं। छैन भने स्टोरी छ, धोबीको कुकुर न घरको न घाटको हो, यता डिएक्सन पनि जान्छ उता तपाईको काम पनि जान्छ, बीचमा सिद्धो अब लाइफ छैन हो। त्यही भएर हामी यो कुरा मजाले बुझ्नुपर्छ। सो लकडाउनमा हामीले गल्ती नपेश गर्ने, हामी स्ट्रङ इन्कम र स्ट्रङ हाम्रो युनिटी सिस्टम जुन हामी 10 सालदेखि हल्ला गर्दै थियौँ हैन, लकडाउनले हामीले सिकायो कि सिकाएन? लकडाउन भन्दा पहिला, कोरोना आउनु भन्दा पहिला डाक्टरहरु के भन्थे, तिमी डाक्टर भाइ कि म डाक्टर हो। लकडाउन पछि के भयो,
लकडाउन पछि के भयो लेभलले डाक्टर डाक्टर भन्दा त ठुलो किसान लकडाउनले गर्दा यसरी लकडाउनले सिकायो नि हो इन्कम भाइ मात्र 30,000 रुपैयाँ जागिर गर्ने मान्छे तिमी माने डिएक्सन सिकाउने लकडाउनमा कहाँ गयो 30,000 कहाँ गयो 30,000 तपाईँ डिएक्सनमा हेर्नु त लिडरहरूको अहिले लकडाउनमा पुरै लकडाउन बितिसक्यो कुनै त्यस्तो लकडाउनको महिना छैन तपाईँ मेरो स्टेटमेन्ट मैले कति हराएको त्यही भएर मैले हराउन पनि मन लाग्दैन किनभने भिडियो स्टुडियो हुन्छ धेरै मान्छे भन्छ यो पैसाको कुरा मात्रै गर्छ त्यही भएर घरिघरि के एउटै कुरा भन्ने होइन र 3 लाख 3.5 लाख भन्दा पनि आउने इन्कम कहिले पनि लकडाउनमा आएन विचार गर्नुहोस् यति ठुलो यो चौकमा दुकान छ यति ठुलो चौक अनि मलाई कहिलेकाहीँ चाहिँ दया लाग्छ कहिलेकाहीँ हेरेर दया लाग्छ यति सटर खोलेछ यति सटर उनीबाट हेरिरहेको छ कोही मान्छे के भाइ के चाहियो 50 लाख रुपियाँ लगाएको छ हो अनि 20,000 रुपियाँ भाडाको लागि चाहिँ यति सटर खोलेर बिहानदेखि बसिरहेको त्यो के गर्यो लकडाउनले औकात देखाइदियो मान्छे यसो कस्तो हुँदो रहेछ भने डिएक्सन भनेपछि त वन वर्ल्ड मार्केट सिस्टम भएको हुनाले ठीक छ कपिलवस्तुमा लकडाउन थियो कतै कुक्लो थियो यसो ठीक छ नेपालमै लकडाउन थियो तर बाहिर कतै कुक्लो थियो हाम्रो इन्कम कहिले पनि स्टप भएन भने हामी लकडाउनले गर्दा हामी धेरै कुराहरू सिक्ने एउटा मौका पायौँ नि यसो अब के गर्ने यही चिज हामी हरेक मान्छेले गएर सेयर गर्ने भाइ खराब अवस्थामा तिम्रो मेडिसिन काम गरेन र खराब अवस्थामा तिम्रो जागिर काम गरेन खराब अवस्थामा डिएक्सन कम्पनीको प्रोडक्ट काम गर्यो र खराब अवस्थामा डिएक्सन कम्पनीको सिस्टम काम गर्यो यसो पारदर्शी गर्न मिल्छ मिल्दैन हो स्टेटमेन्ट देखाउनुहोस् न त्यही भएर हामी लकडाउनले हामी सिकेको व्हाट इज के भन्छ व्हाट यु हेभ बेस्ट अब यो मेरो लास्ट हो तपाईसँग बेस्ट के छ डिएक्सनमा तपाईको बेस्ट यदि तपाईँ कुनै मान्छेले भन्न सक्नु भएन भने तपाईको बारेमा कोही पनि विश्वास गर्दैन तपाईको बिजनेस कोही पनि गर्दैन सो हाम्रो बेस्ट भनेपछि कम्पनी बेस्ट हो सायद बेस्ट हो कि छैन बेस्ट कम्पनी बेस्ट छ कि छैन अर्को कुरा प्रोडक्ट बेस्ट हो हो अर्को कुरा जेनेरेसन मार्केटिङ सिस्टम आज म डाक्टर हो भनेपछि मेरो छोरा डाक्टर हुन्छ र डिएक्सनमा डबल डायमन्ड भने मेरो छोरा बुढी डबल डायमन्ड हुन्छ यसो आज म 5 लाख कमाइरहेको छु कुनै कारणवश मलाई के भयो भने मेरो इन्कम 0 तर डिएक्सनमा 2 लाख रुपैयाँ कमाइरहेको छु भने त्यो 2 लाख रुपैयाँ मेरो छोरामाथि ट्रान्सफर जान्छ ठीक छ म अशोक कुमार गिरी नभएपछि मेरो बिजनेस अलिकति डाउन होला 2 लाखको ठाउँमा 1.5 लाख आउँछ तर 0 त कहिले पनि हुँदैन नि त्यही भएर यहाँ के छ जेनेरेसन मार्केटिङ सिस्टम वन वर्ल्ड मार्केट सिस्टम हो म नेपालमा छु नेपालको कोही मान्छे मेरो कुरा सुन्दैन तपाईँ नलेजेबल हुनुहोस् डिएक्सनमा तपाईको कुरा अमेरिकाको मान्छे सुन्छ तपाईँ टेन्सन नगर्नुहोस् तपाईको बिजनेस तपाईको इन्कम अमेरिकाबाट आउँछ आउँदैन अझ तपाईँ मात्रै हेर्नुहोस् त हामी कहाँ छौँ नेपालमा र इन्डियादेखि 1.5 लाख रुपियाँ बोनस आउँछ कतादेखि 2 लाख रुपियाँ बोनस आउँछ तपाईले पनि भोलि त्यही हुन्छ त्यसो त्यही भएर यहाँ के छ वर्ल्ड मार्केट सो यहाँ के छ सबभन्दा राम्रो कुरा वेयर विल यु गो देयर विल योर इन्कम कम तपाईँ जहाँ जानुहुन्छ तपाईको इन्कम पछाडि जान्छ दुनियाँमा कुन त्यस्तो ठाउँ छ अनि यो सबै बेस्ट होइन म जापान जान्छु जापान पैसा कमाउनले तपाईँ जापानको मान्छे भोलि नेपाल आउनुहुन्छ पैसा आउँछ त र डिएक्सनमा हामी चाहिँ एक ठाउँमा काम गर्यौँ किनभने हामी त त्यो कुरा प्रुभ गरेको हो नि हो त्यही भएर अब यति धेरै जब हामीसँग छ भने थोरै टाइम दिनु पर्यो भने हामी टाइम दिने कि नदिने सिक्नु पर्यो भने हामी सिक्ने कि नसिक्ने हामीसँग राम्रो छ भने हरेक मान्छेले भन्ने कि नभन्ने यदि हामी यो कुराहरू गर्न रेडी गरियो भने सायद हामी डिएक्सनमा टाइम सफल हुन टाइम लाग्दैन सो विश यु अल द बेस्ट गो क्राउन योर मास्टर भनेको कुराहरू चाहिँ ध्यान राख्नु होला भनेको कुराहरू चाहिँ फलो गर्नु होला र आउने समयमा सबै साथीहरू चाहिँ कमसे कम भए पनि लगभग बनेर बनाऊ भन्दै अशोक कुमार गिरी आजको यो प्रेजेन्टेसनबाट म चाहिँ बिदा हुन चाहन्छु वास्तवमा चाहिँ कस्तो लाग्यो प्रोग्राम आज जबरजस्त 3 महिनाको लकडाउनमा जुन दिमाग लक थियो आज खुल्यो कति % खुल्यो